एक दिन म चितामा सुतिरहेको बेला मेरा आफन्तसँग तिमी पनि आउनु, म धुवाँ बनेर बादलहरूको बीच हराएर जानेछु। तिमी रुनु मैले सुन्ने गरी, तिमी रुनु मैले सुन्ने गरी म तिम्रो आँसु पुस्न वर्षा बनी आउनेछु। तिमी नआए म हावा बनेर तिम्रो स्पर्श गर्न आउनेछु। एक अन्तिम स्पर्श मेरो आत्माको तिम्रो आत्मासँग। म एक्लो महसुस गर्छु, मेरो दुःख मलाई थाहा छैन। म एक्लो महसुस गर्छु, मेरो दुःख मलाई थाहा छैन। मलाई तिमी गएको थाहा छ, मलाई म भएको थाहा छैन। तिम्रो बोलीमा मेरो लागि जुन माया थियो आज कसरी घृणामा परिवर्तन गर्यो। तिम्रो हरेक शब्दले म कतिचोटि आहत भएको छु तिमीलाई थाहा छ। तिमीलाई तिम्रो खुसी थाहा छ, मलाई तिम्रो खुसी थाहा छ। मलाई तिम्रो नजिक भमरा आएको मन पर्दैन। एउटा भमराले मेरो फुललाई कसरी छुन सक्छ। मान्छेहरू जुनलाई राम्रो भन्दछन्, म भन्छु कि जुन तिमी जति सुन्दर हुन सक्छ। तिम्रो आँखामा मैले मलाई देखेको छु। के तिमीले मेरा आँखामा आफूलाई देखेकी छौ? कति सुन्दर होलान् ती आँखा जसले तिमीलाई देख्दा हुन्। मलाई थाहा छ कि एक दिन कुनै मोडमा हामी भेट्टिने त छौँ। मलाई थाहा छ कुनै मोडमा हामी भेट्टिने त छौँ। तिमी धेरै अगाडि बढिसकेकी हुनेछौ। म अझै पनि तिम्रो आँखामा आफूलाई नै खोजिरहनेछु। तिमीलाई थाहा छ जुन एक्लो छ, तिमीलाई थाहा छ म एक्लो छु। मेरो हाँसो हेरिदिने मान्छे मसँग छैन। मेरो हाँसो हेरिदिने मान्छे मसँग छैन। तिमीले मलाई भुले जस्तै मेरा ओठले पनि अब हाँस्न भुलिसकेको जस्तो लाग्छ। तर मलाई तिमी हाँसेको हेर्न मन छ। So do subscribe and give your opinion. Thank you.